उहाँहरूलाई आबद्ध गर्न मुख्य प्रदेशका राजधानीहरूमा अरू ठाउँमा पनि हामीले यो गोष्ठीको आयोजन गरेका छौँ। यसको महत्त्वको बारेमा जानकारी गराएका छौँ। यसमा धेरै अब सङ्घ संस्थाका साथीहरू सचेत हुनुभएको छ, यसलाई पूर्ण रूपमा कार्यको तहमा पनि गइराख्नु भएको छ। यता कदा नजानेर वा नबुझेर वा त्यसलाई हेर्चेक्याइ गरेर पनि त्यस्तो भएको छ भने त्यो हुनु हुँदैन। हामीले पूर्ण रूपमा यसको ऐनको यसको कार्यविधिको कार्यान्वयन गर्नुपर्छ। मैले एउटा मासो गर्दैछु भविष्यले भन्दाखेरिमा हामीले यसलाई पूर्ण रूपमा पालना गरेर जानुपर्छ, म यति कुरा राख्न चाहेँ। र जहाँसम्म अब सहकारीमा चाहिँ अब यो हामीले अघि हाम्रो भट्टराई सरले पनि भनिसक्नु भएको छ, हाम्रो रेसा साहब पनि बताइसक्नु भएको छ, हाम्रो सहकारी संस्थाको काम भनेको हामीले सुस्ता दिने मात्रै काम हो, हामीले अरू त केही हुन्न नि। त्यो कुरालाई हामी कार्यान्वयन गर्नतिर डराउने, अब कार्यान्वयन अफिसर राख्ने कुरा, कप्तानी अफिसर राख्ने कुरा, पोलिसी बनाउने कुरा र त्यो त्यसमा दिनुपर्ने सूचकाङ्कहरू, वित्तीय सूचना इकाइमा जानकारी गराउने कुरा, चाहे त्यो यो सम्पत्ति सीमाको यो कारोबारको सीमाका कुरा होस् वा चाहिने शङ्कास्पद कारोबारको विषय होस् वा उच्च पदस्थ व्यक्तिहरूमा रेकर्ड राख्ने कुरा हो, त्यो हामीले जानकारी गराउने विषयमा त्यो सहकारीको दायित्व भनेको त्यो खालको आफ्ना सदस्यहरूको पहिचान गराउने केवाइएम भन्छौँ हामी, केवाइसी भन्छौँ हामी चाहिँ हाम्रो सदस्य पहिचानको कार्यक्रम हामीले राख्नै पर्छ। त्यो भयो भने हाम्रो सहकारीले पनि फाइदा हुन्छ र सहकारीले पनि शुद्धिकरण गर्ने अलिक मद्दत पुऱ्याउँछ, राज्यलाई सहयोग पुऱ्याउने काम हाम्रो यो काम गर्नै पर्छ। त यसमा धेरै संस्थाहरू धेरै ठाउँमै कारोबारले आफ्नो प्रष्ट रूपमा राखिरहेको पनि छ, गरिरहेको पनि छ, तर कहिलेकाहीँ नजानेको कारणले पनि त्यसलाई हेलचेक्याइ गरेको पनि हुनसक्छ। त्यस कारणले यता कता केही कारवाहीमा पऱ्यो भने पनि हामीले जानकारी पाएको छ, तर त्यो मैले कुन संस्थाहरूलाई सोधेको छैन, हाम्रो स्टाफ साथमा पनि त्यस्तो खालको गलत नै छ। हाम्रो ऐनलाई त्यो कार्यविधिलाई पालना गरेका छैन भने त्यो कारवाहीको भागीदार हुन्छ नि। तर त्यसको लागि अझै हाम्रो तालिम शिक्षा सूचना अझ पुगे हामी अझ धेरै विभागले अलिक कोअर्डिनेसन गर्नुपर्छ। हामी महासङ्घ विशेषगत केन्द्रीय सङ्घहरू पनि हामी पटक पटक जिल्ला स्तरीय सङ्घहरूले पनि विभिन्न जिल्ला जिल्लामा पनि हामी कार्यक्रम गरेका छौँ, तर अझै प्रभावकारी रूपमा जानकारी गराउँदै यसको महत्त्व यसको कार्यान्वयनको पक्षमा हाम्रा सहकारीका पदाधिकारी सञ्चालकहरूलाई त्यसका कर्मचारी म्यानेजर सिओहरूलाई अझै जानकारी गराएर उहाँहरूलाई सचेत गराउने र आफ्नो कानुनको पूर्ण रूपमा पालना गराउनको लागि प्रतिबद्ध रहने कुरामा हामीले अझै सहजीकरण गर्नुपर्छ। त्यसका लागि महासङ्घ हामी विभागसँग मिलेर सरकारसँग मिलेर यो कानुनको लागि यो एउटा तालिम शिक्षा आदिको लागि हामी प्रतिबद्ध भयो, यसमा गर्नु गर्न तयार छौँ भन्ने कुरा पनि मैले राख्न चाहेँ। र वास्तवमा यो अत्यन्तै अहिले मुलुकको सबभन्दा कडा कानुन केही छ भने यही नै छ, मैले बुझिसक्यो भने सबभन्दा कडा कानुन जोसुकै पनि तर्स निकालका अवस्था भएको चाहिँ यो अवस्था देखिन्छ। कतिपयको अब आफ्नो अहिले हाम्रो दिल्ली सरले भन्नुभयो, अब उसको चाहिँ अब अहिले भर्खर एउटा उदाहरण दिनु, 1 करोड रुपियाँ आम्दानी गरेर गएछ तर 2 लाख रुपियाँले चाहिँ गलत काममा खर्च गरेको त्यो सबै चाहिँ गफल हुन्छ भन्ने जुन कुरा गर्नुभएको छ। वास्तवमा त्यसको स्रोत खोज्ने कुरा र त्यसको खर्च गरेको तरिकामा समेत धेरै ध्यान पुर्याउनु पर्ने विषय छ। यसमा हामीले सबै व्यक्तिगत रूपमा होस् अब सङ्घ संस्थामा सबै ठाउँ लागू गर्नुपर्छ र सहकारीमा हामीलाई अब ठ्याक्कै यो कुनै यो बाहिरको रूपमा यसरी सहकारीमा यस्तो छ धेरै यो कालो धन थुप्रिया छ भन्ने कहिले काम गर्ने बाहिर चर्चा सुनिन्छ, तर त्यो कहाँ छ के छ त्यो नियामक निकायले पनि अलिकति खोज्नु पऱ्यो, हेर्नु पऱ्यो, छ भने त्यसलाई कारवाही विषय बनाउनु पऱ्यो, छैन भने त्यो कुरा यो हल्लाको भरलाई हामीले धेरै जुन दौडिने हामीलाई आरोप आक्षेप लागिने रहेछ यो चाहिँ राम्रो भएन। यो खालको कुराहरूलाई हामीले अनि हामीले त के सहजीकरण गर्नुपर्छ म तयार हामी तयार छौँ मैले यो कुरा भन्न चाहेँ, हामी त्यो सहयोग गर्नुपर्छ तयार छौँ, तर त्यो खालको कुरा अब हामीलाई त्यस्तो प्रत्यक्ष रूपमा कतिपय कुराहरू जानकारी पनि छैन र उहाँ जहाँसम्म मलाई लाग्छ त्यस्तो धेरै संस्थामा त्यस्तो समस्या छ भन्ने पनि लाग्दैन। हाम्रा राम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रान्ड प्राप्त गरेका असाध्यै सुशासनमा बसेका संस्थाहरू पनि हामीसँग छन्। हाम्रो नेप्सुङको अहिले कार्यभार गर्दैछ नि हुन्छ अन्तर्राष्ट्रिय ब्रान्ड प्राप्त गरेका नेपालका ब्रान्ड प्राप्त गरेका संस्थाहरू जस्तै यी सबै खालको कुरा त्यहाँभित्र हेरे हुन्छ, ती कुराहरू परिपालन गरे हुन्छ, केही संस्थाहरू त्यो छ भने पनि त्यसको वास्तविक कुरा आउनु पऱ्यो, जसले त्यस्तो गलत गर्छ त्यो मात्रै कारवाहीको भागीदार हुनु पऱ्यो, समग्र सहकारीमा यो चाहिँ यस्तो खालको चाहिँ यो कालो धन थोप्रिया छ भन्ने खालको कुराले हामी पनि त्यो खालको कुरामा यो अब यो अवस्था चाहिँ बाहिर चर्चा हल्ला गर्ने विषय नहोस् मैले आफ्नो एउटा महासङ्घको तर्फबाट भन्ने कुरामा यो कुरा पनि मैले राख्न चाहेँ। जहाँसम्म अब अलि पछिल्लो दिनमा अलिकति अगाडि हाम्रो यो 6-7 महिना अगाडि हुन्छ हाम्रो डिजी साहब हाम्रो रेस्टा साहब सबै हामीले चाहिँ धोलीखाइबाट कार्यक्रममा पनि थिएँ, 15 संस्थाको अनुगमन गरेर त्यसको रिपोर्टिङ गरेको सन्दर्भमा त्यसलाई अब जसको सूचकाङ्कहरू पुरा गरेको छैन जसलाई त्यसलाई सचेत गराउने कारवाही गर्ने कुराहरू विभागले गर्नुहुन्छ, जसले अनुगमन नियमन गर्छ त्यसले कारवाही गर्ने उही कारवाहीको भागीदार हुन्छ भने हाम्रो डिजी साहबले भट्टराई साहबले भन्नुभएको कुरा म त्यतिखेर पनि छु। त्यस कारणले पनि त्यो खालको हिसाबमा हामीले जानुपर्छ र गर्नैपर्छ। पहिलो कुरा त सचेत गराउने उनीहरूलाई जानकारी गराउने कुरामा अब अलिकति हाम्रो
यो कार्यविधिमा सहकारी विभागले जारी गरेको कार्यविधिमा चाहिँ अब 10 लाख भन्दा माथिको कारोबारमा मात्रै हामीले वित्तीय सुचाइका दिनुपर्छ। अहिलेको ब्याङ्किङ सेक्टरको गोएनएल जो अहिले लागू मागेको देखिन्छ, त्यसमा चाहिँ 1 लाखभन्दा बढीको कारोबार त सिधै त्यो राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय उसमै जान्छ भन्ने सुनेको छु मैले। त्यो सबै सर्वरमा त्यो सबै जानकारी हुन्छ, राष्ट्रियमा हो त्यो सबै जानकारी हुन्छ। त्यसलाई चाहिँ सूचना गरिनुपर्दा पनि त्यो चाहिँ राष्ट्रिय एउटा उसमा चाहिँ गएर त्यो रेकर्ड भइहाल्छ भन्ने कुरा मैले सुनेको छु। सहकारीमा चाहिँ अब 10 लाखभन्दा बढीको कारोबारको सूचना दिने र अरू अघि भन्नुभयो यस्तै हाम्रो यो शङ्कास्पद कारोबारलाई वा चाहिँ अब सीमा कारोबार राख्ने बित्तिकै त्यो गलतै हुन्छ भन्ने होइन, त्यो राम्रै पछिले सही काम गरेर आएको पनि हुनसक्छ। तर त्यसको जानकारी दिनु मात्रै हाम्रो काम हो कि त्यो कारोबारमा हामीले सहकारी सेक्टरले ध्यान दिनैपर्छ, यसमा द्विमत छैन र हामी यो कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध छौँ। अहिले पछिल्लो दिनमा हामीले देखिरहेछौँ, अहिले केही उच्च पदस्थ व्यक्तिहरू जो हिजो उच्च पदस्थ बनाउनु भएको थियो, अहिले हाम्रो विभागले कारवाही पुष्पर आएको मिडिया मार्फत सुनिरहेछौँ, त्यो राम्रो कुरा पनि हामीले सुनि मलाई जानकारी जो हामीले पाइरहेछौँ। तर अब हाम्रो दिशा यहाँ हुन्छ, त्यो हाम्रो पूर्व उच्च पदस्थहरूको चाहिँ कारवाही कुरा आएको छ, जो बहालवाला रहेको हाम्रो हातमा चाहिँ उनीहरू याद त्यहाँ यस्तो त भएर हो या त्यसमा छानबिन गर्न सकेको हो, त्यो चाहिँ अलिक कमै सुनिरहेको छ, त्यो चाहिँ सेफ्टी हो, त्यो अब हाम्रो विभागले त्यो कुरालाई हेर्ला। तर जहाँसम्म सहकारी सेक्टरमा हामी यो सम्पत्ति शुद्धिकरण निवारण ऐन कार्यान्वयन गर्ने पक्षमा र हाम्रा यसका सबै त्यो निर्देशिकाहरू विभागले जारी गर्ने निर्देशिका हामी सबै पालना गर्नुपर्छ, गराउनुपर्छ। अझै त्यो सुसूचित हुन बाँकी रहेका कुनै ठाउँको बाँकी छ भने अझै हामीले त्यहाँ अझै सुसूचित गर्ने तालिम शिक्षाको माध्यमबाट दिनुपर्छ। ऐन कानुनलाई मैले बुझे होइन जानिनँ भन्न पाइँदैन, यो कुरा हामीले पनि बुझेका छौँ, तर त्यसको लागि सचेत गराउने पक्षमा हामी जाउँ र विभाग र हामी अभियान मिलेर अथवा मन्त्रालय र सरकार र हामी अध्ययन मिलेर हामीले के भूमिका निर्वाह गर्नलाई तयार छौँ। र यो सहकारी सेक्टरमा यो कतिबाट आक्षेपता आओस्, यो कालो धन गलत ढङ्गबाट कमाएको सम्पत्ति सहकारी सेक्टरमा छ भन्ने कुरा नआओस् र त्यो सचेत हुने कुरामा हामी प्रतिबद्धता पहिले व्यक्त गर्दै हामी त्यो कुरामा सचेत छौँ र यो महासङ्घ अथवा सहकारीहरूले यसमा प्रतिबद्ध छ, यति कुराहरू राखेर यहाँ सबै बिदा हुन चाहन्छु। नमस्कार, जय सहकारी।